नमस्कार, स्वागत छ कार्यक्रम द सेलिब्रेटी किचनमा। हामी हरेक हप्ता विभिन्न क्षेत्रका सेलिब्रेटीलाई लिएर आउँछौँ कार्यक्रममा र उहाँसँगको रमाइलो कुराकानी रहन्छन् र सँगै उहाँको विशेष फुड आर्ट रहन्छन् कार्यक्रम द सेलिब्रेटी किचनबाट। हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ वाइवे क्विक्सले एन्ड ब्रट यु बाई क्विक्स सिजबल। यो सुन्दर ठाउँ जहाँ हामी सदैव रहने गर्छौँ, गोकर्ण हाउस रेस्टुरेन्ट हो यो, यहाँलाई थाहा नै छ। यो ठाउँको जति पनि कुराहरू छन् नि त्यो एकदमै मन लोभ्याउने किसिमको छ कि। हामी जहिले पनि आउँछौँ, एकदमै रमाउँछौँ यो ठाउँमा। भित्र बाहिर, आउटडोर इन्डोर सबै ठाउँमा बसेर इन्जोय गर्ने ठाउँ यहाँ रहेको छ, होइन? इन्डियन, नेपाली, चाइनिज, कन्टिनेन्टल सबै किसिमको फुड भेराइटिजको लागि गोकर्ण हाउस रेस्टुरेन्ट एकदमै मजाको पर्फेक्ट ठाउँ छ। अनि अर्को कुरा, हरेक साँझ नेपाली कल्चर डान्स हामी यहाँ हेर्न पाउँछौँ, टिपिकल नेपाली फुडको स्वादमा। अनि अर्को पनि अरू एकदमै स्वादिलो कुरा यहाँ के छ भन्दाखेरि, फायरवुड पिज्जा, स्मोकी फ्लेभरको एकदमै मजाले आगोमा बनाएको फायरवुड पिज्जाको टेस्ट हामी लिन सक्छौँ। तपाईँ पनि कुनै बेला फुर्सद निकालेर यो ठाउँमा आउन सक्नुहुन्छ है। कसरी आउने यो ठाउँ त्यो पनि म बताउँछु। सोह्रखुट्टेबाट सिधै आउनुहोस् यतापट्टि, पखनाजोल यो एरिया हो, पिपल्स क्याम्पस जो तपाईँलाई थाहा नै छ। त्योभन्दा थोरै अगाडि आएपछि लेफ्ट साइडमा यो ठाउँ गोकर्ण हाउस रेस्टुरेन्ट तपाईँले भेट्न सक्नुहुन्छ। त आजको लागि कार्यक्रममा को हुनुहुन्छ त गेस्ट, यहाँको पर्खाकै विषय यो इम्पोर्टेन्ट रहेको छ, होइन? विभिन्न क्षेत्रबाट हुनुहुन्छ गेस्ट, तर अलमोस्ट ग्ल्यामर फिल्डबाट, त्यो पनि नेपाली मुभीबाट धेरै गेस्टहरू आइरहनु भएको छ। अहिले पछिल्लो समय धेरै चलचित्रहरू बनिरहेका छन्, त्यसको प्रमोसनको लागि सबैजना चाहिँ यताउति भइरहनु भएको छ, होइन? त्यस्तै मध्येबाट एकजनै चिरपरिचित अनुहार हो, उहाँलाई हामीले धेरै योभन्दा अगाडिको मुभीहरूमा पनि देखिसकेका छौँ, ब्युटिफुल नायिका जो आज हाम्रो साथमा हुनुहुन्छ। लम्फु चलचित्र जो प्रदर्शनको तयारीमा छ, त्यसैको प्रमोसनको लागि आज मरिस्का पोखरेल हाम्रो साथमा हुनुहुन्छ। उहाँसँगको कुराकानी रहनेछन्, सँगै उहाँको विशेष फुड आर्ट आज हामीले हेर्न पाउँछौँ कार्यक्रमबाट। के बनाउनु हुनेछ त्यो त उहाँले नै भन्नुहुनेछ। अहिलेको लागि पनि हामी वेलकम गर्दैछौँ आजको हाम्रो गेस्ट मरिस्का पोखरेललाई। मरिस्काजी, स्वागत छ कार्यक्रममा यहाँलाई। थ्याङ्क यू सो मच, धन्यवाद। वेलकम टु आवर शो है। सन्चै हुनुहुन्छ? सन्चै। अनि व्यस्तता तातो निकै छ 28 गतेको लागि, होइन? हजुर, अलिअलि अब प्रमोसन चलिरहेको छ। हजुर, लम्फु चलचित्र नामैले अलिकति होइन सुन्दाखेरि पनि कस्तो रमाइलो के, एकदम इन्ट्रेस्टिङ होला जस्तो मलाई लाग्छ। हजुर, अब के बताइदिनुहुन्छ यहाँले मुभीको विषयमा? पहिला लम्फु चाहिँ अब सोसल ड्रामा, फ्यामिली ड्रामा, होइन, धेरै कथावस्तुहरू समेटेर बनाएको चलचित्र, जुनमा चाहिँ अब रोमान्स त अफकोर्स छँदैछ, साथमा पारिवारिक कुरा, साथीहरूसँगको कुरा, अनि अहिले चाहिँ जुन हाम्रो युवा पुस्तामा चाहिँ विदेश जाने, जुन अहिलेभन्दा पनि अहिले समाज हाम्रो समाजमा रहेको त धेरै साल धेरै वर्ष भइसक्यो, बट देन त्यो कुरालाई पनि हामीले समेटेर चाहिँ मुभीमा राखेको छौँ। अनि मरिस्कालाई त एकदमै कम देख्न पाइयो नि अब अगाडिको मुभीहरूमा, जसरी होइन एउटा आशा देखाउनु भएको थियो मरिस्का पोखरेलले नेपाली फिल्म इन्डस्ट्रीलाई केही नयाँ अवश्य पनि दिन्छ भनेर, होइन? यहाँको एउटा नयाँ अनुहार आइसकेपछि अलि ग्यापमा देख्न पायौँ नि। मलाई चाहिँ एक्चुली के भयो भन्दा, अब जस्तै फर्स्ट मुभी वाज रोमान्टिक मुभी, सेकेन्ड चाहिँ रोमान्टिक थ्रिलर थियो, होइन? त्यो गऱ्यो, त्यसपछि चाहिँ मलाई केही भन्नाले मलाई अलग अलग क्यारेक्टर गर्न मन थियो सुरुवाती फेजमा चाहिँ। पछि भनेको त डेफिनेटली त्यही कुराहरू रिपिट हुने नै हो, तर अहिले सुरुवाती फेजमा चाहिँ अर्कै अर्कै त्यो हेर्दाखेरि पनि मान्छे फरक फरक देखोस् स्क्रिनमा, काम पनि भन्ने कुराले चाहिँ आई वाज वेटिङ फर त्यस्तै स्क्रिप्टहरू। सो अब आउनु लागेको मुभिजहरू चाहिँ सबै अर्कै अर्कै छ। अब यहाँले जुन आफ्नो फिल्ड रोज्नु भएको छ अहिले, होइन, नेपाली फिल्ममा एक्टिभ हुनुहुन्छ, त्योभन्दा पहिलाको कुराकानी गर्ने हो भने लामो समय जापान बस्नुभयो, अब त्यहाँ पनि अब डिफ्रेन्ट फिल्डमा तपाईँ एक्टिभ हुनुहुन्थ्यो कि, त्यो ग्वान्डो खेल्नुहुन्थ्यो, ब्ल्याक बेल्ट हुनुहुन्छ यहाँ, अब त्यो सँगसँगै अब यहाँ अलिकति आर्टको कुराहरूलाई बढी मन पराउने त्यो क्षेत्रमा तपाईँ हुनुहुन्थ्यो स्कुल लाइफमा, आफ्नो स्टडीको बेलामा भनौँ न, अब अहिले आएर अब यो ग्ल्यामर फिल्डमा तपाईँलाई देख्न पाउँदाखेरि यो कसरी चेन्जेस भयो कि एउटा क्षेत्रबाट अर्कोमा आउँदाखेरि? ओके, यस्तो चेन्जेस भन्दा पनि हरेक व्यक्तिको मनमा चाहिँ केही इच्छाहरू हुन्छ जस्तो लाग्छ, पहिले सानै उमेरदेखि, होइन, हामीले होस सम्हाल्नुभन्दा पनि पहिला। त्यही भएर यो स्क्रिनमा आउनु या एज अ मोडल, एज एन एक्ट्रेस काम गर्नु चाहिँ मेरो एकदम सानै बेलादेखिको चाहिँ इच्छा,
मैं 2-3 इयर्स को थे होतीखेदी मेमा हजार माइजू हजार हजार भनसिश घर में स्काफ लिने यता हिड़ने कैटवॉक करने डांस कर देखाने सो आई थिंक कहीं कत मेरे मन में थी अभी पढ़ाई को सिलसिला में काम को सिलसिला में बाहर भैतापनी पछि नेपाल आए पे अब यही नई गर्छु भन्ने त्यस्तो निर्णय तो ली सकते थे बट देन इट जस्ट ह्यापन्ड आई थिंक डेस्टिनी आई गेस त्यो हुने कुराहरुलाई कसैले छेक्न सकिन्न रोक्न पनि सकिन्न त्यो भई नै हाल्छ त्यो भन्ने एउटा चलन छ के हाम्रो सोसाइटीमा त्यस्तै भयो यहाँलाई पनि र अरु कुरा हामी गर्छौं यहाँको अब अरु लम्फुको कुरा हजुर अपकमिंग प्रोजेक्टको कुरा पनि हामी गर्छौं त्यो भन्दा अगाडि हामी यो किचन सेटमा रहँदाखेरि नि मरिस्काजी हजुर यो सबै तयारी यहाँको लागि यहाँको रेसिपीको लागि यो भइराको छ के को लागि यो के बन्दैछ आज हाम्रो अडियन्सलाई यहाँको फ्यानलाई के बनाउन सिकाउनुहुन्छ आज से हमें ग्रीन सैलड बना विच कम्स वेरी हैंडी इजी टू मेक इट्स हेल्दी है सो इट कसले जल्ले इजीली बना सकूँ सो तो भर भी आई थिंक लाइक या सो लेट्स स्टार्ट चीज ओके श्योर सो फर्स्ट में तो अब डेफिनेटली लेटस है अब कोर भो कोर थिंग हमीसंग टोमेटो पार्सली लसुन चप्ड चीज कैप्सिकम ऑलिव ऑयल ब्लैक पेपर क्यूकम्बर सॉल्ट अनियन ब्लैक ऑलिव लेमन हजुर अब ड्रेसिंग पहिला बनाइहालौ सो ऑलिव ऑयल या डेफिनेटली डिपेंड्स ऑन द अमाउंट अफ लेटस कति यूज गर्न भएको छ भनेर हैन ब्लैक पेपर लसुन यो पनि डिपेंड गर्छ एक्चुअली लाइक कसैलाई मन पर्छ कसैलाई चाहिँ अलि कमै हाल्नु हुन्छ हैन सल्ट एंड देन पार्सली लाइक दिस इज रियली गुड फर हेल्थ इन लाइक कस्तो वे में भन्दा खेरि यसलाई चाहिँ हर्ब को रूप में पनि लिइन्छ हैन यो भयो त्यो फर्स्टली त हामीले हाम्रो गमलातिर पनि लगायौ भने मजाले हुँदो रहेछ है हजुर एन्टीअक्सिडेन्ट हर्ब को काम गर्छ सो इट्स लाइक रियली गुड हजुर सो लेट्स मिक्स इट फर्स्ट लेमन सॉरी we have to mix this so let's put some lettuce aba hai I'll put all of it actually cucumber lai chai sake samma sano sano slice like esari nai kaatnu bhanne chai it's easy kasai lai chai alikati halka tyo lamo shape ma pani mon parcha so you can do it that way chop garera chai it's better ani capsicum same like आई वुड सजेस्ट लाइक जस्तो सेप में हजुले क्यूकम्बर लाइक लामो काट्नु भएको छ नि यसलाई पनि सकेसम्म अलिकति लामो स्लाइसेस सो टोमेटोस हजुरलाई अलिभ मन पर्छ म सबै हालिदिन्छु हैन ग्रीक सलाद को मोस्ट इंपोर्टेंट ऑलिव नहीं एंड इवन आई लव ऑलिव ग्रीन एंड ब्लैक लाइक रेगुलरली खाइरहेको इट्स रियली गुड फर हेल्थ एज वेल आई मीन एज अ स्नैक को रूप में चीज कति को मन पर्छ चीज मलाई मन पर्छ म चाहिँ चीज खाइरहेकै हुन्छु अलमोस्ट डन हामीले हाल्यो यसलाई यो भन्दा अरु अगाडि काम गर्नु भन्दा पहिला मलाई के कुरा राख्नु मलाई मरिस्कालाई हजुर कुकिङ मा इन्ट्रेस्ट यहाँलाई धेरै छ भन्ने कुरा त अघि हामीले छुट्टै अफलाइन कुराकानी गरेका थियौ हैन हजुर अरु कुराहरु के बनाउनुहुन्छ ग्रीन सलाद आफैमा भइहाल्यो ग्रीन सलाद भयो हजुर म चाहिँ कस्तो छ भन्दा कुकिङ को कुरामा चाहिँ पोख्त पनि छैन र एकदम अनजान पनि हैन म चाहिँ त्यो बीचमा एभरेजमा पर्छु हैन तर व्हेनेभर आई कुक म चाहिँ कस्तो हुन्छ भन्दा मैले ग्वाकामोली सुशी अनि बोइल्ड स्टफहरु धेरै घरमा बनाउँछु अनि लास्ट विक चाहिँ मैले ऑयल युज गरेर बनाएको भनेको चाहिँ नि लेग पीस चाहिँ म्यारिनेट गरेर चाहिँ त्यसलाई फ्राई गरेको थिएँ सो मेरो चाहिँ मोस्टली यस्तै हुन्छ लाइक ऑयल एकदम कम या बोइल्ड स्टफै धेरैहरू मैले बनाए भने चाहिँ हेल्थ कन्सियस तपाईँ हुनुहुन्छ हो त्यो कारणले गर्दाखेरि बढी जस्तो कुराहरू हेल्थलाई यहाँले चाहिँ हजुर म अलिअलि हजुर यहाँको यो फिटनेसको राज पनि त्यही हो हजुर मोस्टली या किनकि अब त्यसको साथसाथ एक्सर्साइज एन्ड अल त भइ नै हाल्छ मोस्टली डाइट नै हो हजुर के भन्नुहुन्छ आफ्नो अडियन्सलाई जो चाहिँ अलिकति मोटाएर उहाँलाई चिन्ता होला होइन हजुर कसरी ब्यालेन्स गर्ने एक्सर्साइजदेखि लिएर यो सबै कुरा फुडहरूको कुरामा के बताइदिनुहोस् न कस्तो छ भन्दा म चाहिँ के भन्न चाहन्छु भने ब्रेकफास्ट धेरै खानु
लन्च अलिकति कम अनि डिनर अझ कम हुन्छ नि किन भन्दा त्यसले गर्दा चाहिँ आई थिङ्क इट्स गुड फर यु बिहान हजुर जति हेभी खानुहुन्छ थ्रु आउट द डे इट्स गुड फर यु बडी एनर्जी हुन्छ होइन राति चाहिँ हेभी खानाले चाहिँ अफकोर्स लाइक फ्याट्स एन्ड अल त्यो हुनसक्छ त्यसैले आई वुड से द्याट अनि बोइल्ड स्टफहरू आफ्नो डायटमा इन्क्लुड गर्नुहोस् पानी धेरै पिउनुहोस् सकेसम्म एक्सर्साइज गर्नुहोस् यदि समय छैन भने पनि एटलिस्ट वक त एनीबडी क्यान डु इट मर्निङमा इभिनिङमा अनि त्यही नै हो अनि योगा पनि एकदमै मजाले यहाँले गर्नुहुन्छ त्यो मेरो हरेक सेड्युलमा डेली सेड्युलमा पर्छ भन्नुभएको थियो हजुर त्यो त्यसको लागि पनि यहाँले स्पेसल कुनै त्यस्तो क्लासेस लिएर गर्नुभएको कि त्यो आफैले प्र्याक्टिस गर्नुभएको म चाहिँ सेल्फ टट है लाइक मलाई धेरै कुराहरू चाहिँ इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ मैले सायदै कुनै क्लास लिएको छु होला होइन अब लिएको भए अझ बेटर वेमा या चाँडै एफिसियन्ट वेमा चाहिँ अगाडि हुनसक्थ्यो होला बट देन योगा पनि आई डु जुन चाहिँ मेरो मलाई कम्फर्टेबल फिल हुन्छ त्यो धेरै प्रकारको छ होइन तर इजी हुने आफ्नो बडीलाई सुटेबल चाहिँ गर्ने कोसिस गर्छु अनि फुर्सद भएसम्म चाहिँ आई ट्राई टु डु मेडिटेसन अल्सो किनकि जिउको लागि त हामी खानपानले योगाले एक्सर्साइजले गरिरहेको हुन्छ तर मेन्टल हेल्थको लागि पनि इट्स रियली इम्पोर्टेन्ट त्यही भएर मेडिटेसनले चाहिँ कन्सन्ट्रेसनको लागि एन्ड एभ्रिथिङ ओभरअल बडीको लागि राम्रो हुन्छ धेरै कुराहरू हामीले यहाँनिर सुन्यौँ मरिष्काजीले हेल्थ टिप्सहरू हामीले दिइराख्नु भएको छ होइन कसरी चाहिँ फिटनेस रहने कस्तो किसिमको हेल्दी डाइट हामी लिन सक्छौँ भन्ने कुराहरू बताइहाल्नु भयो होइन अब सुरु गरौँ बाँकी हाम्रो यो ग्रिक सलाद अब कसरी बनाउँछौँ अब यसलाई चाहिँ मिक्स गर्छौँ हामी होइन मजाले किनकि अघि नै हामीले ड्रेसिङ राखिसकेका छौँ तल सो मजाले पहिला मिक्स गर्ने अनि या अघि हजुरले भने जस्तै टिपको लागि चाहिँ यु क्यान एड ग्रिक स्यालेडलाई आफ्नो अलमोस्ट डेली डायटमा पनि होइन किन भन्दा इट्स भेरी हेल्दी अनि मेटाबोलिजमको लागि पनि राम्रो हुन्छ स्किनको लागि राम्रो हुन्छ हेयरको लागि राम्रो हुन्छ एन्टी अक्सिडेन्ट लाइक छ तत्त्वहरू यसमा सो इट्स लाइक भेरी भेरी हेल्दी एन्ड कम्स भेरी ह्यान्डी स्पेसली म जस्तो मान्छेको लागि जसलाई चाहिँ खानाको लागि टाइम निकाल्नै पर्ने हुन्छ नि कहिलेकाहीँ एकदम बिजी भएर त्यो बेला चाहिँ दिस कम्स भेरी ह्यान्डी किनकि एकदम इजी सामग्री सो इट्स रेडी यसलाई अब हालौँ just our and then lastly all right thank you Mariska ji most welcome आज हाम्रो गेस्ट मरिष्काजीले बनाउनु भएको यो ग्रिक सलाद हेर्नुहोस् त कस्तो राम्रो छ अलिभ छ यसमा माथिबाट टप भएको छ पार्सलीले अनि चिजले सबै कुराहरू अघि नै हालिसक्नुभयो कि के हाल्नुपर्छ भने तपाईँले पनि राम्रोसँग हेर्नुभयो होला होइन यदि नहेर्नुभएको भए कार्यक्रममा हामीले एयर गरिसकेपछि युट्युबमा पनि अभियसली हामी यो चाहिँ अपलोड गरिसकेका हुन्छौँ हेरेर चाहिँ सिक्न सक्नुहुन्छ टेस्ट पनि लिन सक्नुहुन्छ होइन आफ्नो घरमा फ्यामिलीसँग र यो मजाको सलाद जो बनेको छ हामीले यो किचन सेटमा बनाइसक्यौँ अब यसलाई टेस्ट गर्न बाँकी छ कस्तो बनेको छ त आजको हाम्रो गेस्ट मरिष्काजीले बनाउनु भएको ग्रिक सलाद त्यो हामी बताउँछौँ अरू रमाइलो कुराकानी मुभीको विषयमा अझै धेरै कुराकानी गर्न त बाँकी नै छन् अहिलेको लागि कार्यक्रम सेलिब्रेटी किचनमा छोटो कमर्सियल ब्रेक कार्यक्रम सेलिब्रेटी किचनको यो लास्ट सेसनमा हामी एकदमै यो डिलिसियस फुडको साथमा आइसकेका छौँ है ग्रिक सलाद हो आजको हाम्रो गेस्ट मरिष्काजीले बनाउनु भएको यो सँगै गोकर्ण हाउस रेस्टुरेन्टले हामीलाई यो गार्लिक ब्रेड
यहाँनिर यसरी डेकोरेसन गरेर ल्याइदिनु भएको छ. यो एकदमै मिठो बनेको होला. अलिकति यो गर्मी महिनाको सिजन भएको कारणले गर्दा पनि यस्तो किसिमको फुडहरू बडी प्रिपेयर हामी गर्दा चाहिँ राम्रो है. यो हेल्दी पनि हुन्छ, हाइजेनिक पनि हुन्छ, मिठो त अभियसली भइ नै हाल्छ है, धेरै कुराहरू मिक्स छ यहाँनिर. मुखको मिठोलाई भन्दा पनि हेल्थलाई राम्रो हुने कुराहरूमा सोच्न आवश्यक छ जस्तो मलाई पनि लाग्छ. महेशकाजी थ्याङ्क यू सो मच यो आजको रेसिपीको लागि. इट्स माय प्लेजर, थ्याङ्क यू सो मच. टेस्ट गरौँ. हजुर, स्योर स्योर. कस्तो भन्छ बनेको होला? हजुर, फर्स्ट टाइम मिडियामा चाहिँ सेल्फ कुक गर्नुभएको छ, हामीले देखाउनु भएको छ होइन? हजुर, म टेस्ट गर्छु. ओके स्योर. एकदमै मजाको ग्रिक सलाद बनेछ है, मन पऱ्यो होइन? मरिष्काजी अब मुभीको कुराकानी पनि गरौँ होइन. लम्फू अब छिट्टै रिलिज हुने तर्फमा छ होइन, र आशा त भइ नै हाल्छ कलाकारलाई आफूले काम गरेको प्रोजेक्टबाट. हजुर, त्यही पनि हजुर के भन्नुहुन्छ? लम्फू यस्तो छ, लम्फू भन्दा नि इन जेनरल जुनै पनि प्रोजेक्ट गर्दा मेहनत उत्तिकै लाग्ने हो, लगन उत्तिकै लाग्ने हो, टाइम उत्तिकै लाग्छ होइन. सो सबै प्रोजेक्ट एकदमै माया लाग्छ जब आउनेवाला हुन्छ. अब अहिले लम्फू आउँदैछ, सो प्रिटी एक्साइटेड. मलाई त आई डोन्ट नो, त्यो एउटा स्ट्रेन्ज काइन्ड अफ फिलिङ हुन्छ इन ब्युटिफुल वे. अनि सायद त्यो भएर पनि होला अब प्रमोसनहरू भइरहेको छ होइन, कसरी हुन्छ मुभी चाहिँ धेरै दर्शकहरूसम्ममा पुगोस् मुभीको कुरा भन्ने कुराले अब आज हामी भेट भएको छ. सो या प्रिटी एक्साइटेड मुभीलाई लिएर. नेपाली फिल्म इन्डस्ट्रीमा अब आइसकेपछि यहाँको यो फिल्ड त धेरै किसिमको कुराकानी हुने फिल्ड पनि हो होइन. हजुर, धेरै किसिमको मान्छेहरू यहाँनिर भेट हुन्छ, धेरैजनासँगको एक्सपिरियन्स तपाईँले लिँदै हुनुहुन्छ. हजुर, कस्तो लाग्यो अनेस्टली भन्नुपर्दा आफ्नो इन्डस्ट्री? अनेस्टली भन्नुपर्दा यस्तो हुन्छ, मैले चाहिँ बाहिरबाट निहाल्दा चाहिँ कस्तो लाग्थ्यो भने नेपाली कुनै पनि सिनेमा हेरेपछि यस्तो गरे हुन्थ्यो, कस्तो यो किन यसरी बनाएको होला, कस्तो लुगा लगाएको है, यस्तो हुन्थ्यो कि होइन. अनेस्टली होइन, जब आफू चाहिँ यसमा इन्भल्भ भइसकेपछि चाहिँ फिल भयो कि जहिले पनि आफूले सोचे जस्तो चाहे जस्तो पनि हुँदैन कति कुराहरू चाहिँ. अनि साथमा मेहनत हुन्छ एकदम धेरै, कति धेरै सर्चहरू. अब हामीले कुनै मुभी हेर्दाखेरि टक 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 जा, अब केही नलेज नहुँदा त यस्तो हेरे फिल पनि हुन्थेन. अहिले चाहिँ आफू नै यो फिल्डमा भएर हेर्दाखेरि चाहिँ द इज क्लोज अप, द इज मिड सर्ट, देयर वाइड, लाइक हुन्छ त्यही कुरा ओभर एन्ड ओभर अगेन. सो गाह्रो पनि छ, रमाइलो पनि छ. अब लम्फूको सुट गर्दाखेरिको त्यो एकदमै रमाइलो कुराहरू हजुर जो चाहिँ तपाईँ आज सेयर गर्न चाहनुहुन्छ श्रोताले? फर्स्ट थिङ त ट्राभल, किनकि आई लभ ट्राभलिङ. नयाँ नयाँ ठाउँ, जस्तै हाम्रो मुभी चाहिँ काठमाडौँ, इलाम, चितवन अनि कुस्मामा सुट भएको हो. सो म चाहिँ अब कुस्माको क्यारेक्टरमा छु. सो कुस्मामा लिटरली हामीले नगएको ठाउँ नै छैन होला. अब चाहिँ गयो भने म जस ठाउँको नाम कति याद होला नहोला, तर म त्यहाँ गएपछि चाहिँ हराउँदिनँ. यताबाट उता, उताबाट उता, अनि त्यहाँ झुलुङ्गे पुलहरू रहेछ त्यहाँ, त्यो पनि. अनि घुम्दाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो किनकि टिम सबैजना सँगै. अनि बिहान उठ्यो, ब्रेकफास्ट गऱ्यो, गाडीमा बस्यो, आफ्नो ब्याग यस्तो सम्हाल्थ्यो, गाना सुन्यो होइन, अनि कहिले काहीँ चाहिँ गाउँदै गाउँदै त्यो स्पटमा पुग्यो, सुट गऱ्यो. सो त्यो मोमेन्ट्सहरू चाहिँ एकदमै रमाइलो भएको थियो. हजुर, फरक फरक मुभीमा फरक फरक क्यारेक्टरहरूमा तपाईँ हुनुहुन्छ, क्यारेक्टर त भइहाल्यो, त्यो सँगसँगै को आर्टिस्टहरू पनि फरक फरकसँग काम गर्नुभएको छ. हजुर हजुर, त्यसमा केही अप्ठ्यारो हुँदो रहेछ अथवा के होइन, क्यारेक्टर हो हामी एउटा कलाकार हो जसँग पनि जसरी पनि काम गर्न सकिन्छ भन्ने लाग्छ कि? हजुर, अप्ठ्यारो त केही पनि लागेन, किन भन्दाखेरि हामीले त्यो व्यक्तिसँग काम गर्ने होइन, त्यो क्यारेक्टरसँग चाहिँ काम गर्ने हो. सो अफ द क्यामरा अब त्यो इट डिपेन्ड्स अन यु, कतिको कुरा हुन्छ होइन, कतिको क्लोजनेस हुन्छ, किनकि इट डिपेन्ड्स नि त, कोही धेरै बोल्नुहुन्छ, कोही कम बोल्नुहुन्छ, म अलिक कम बोल्ने पर्छु सो त्यो भएर भनेर त्यो हुन्छ. अपार्ट फ्रम द्याट, अन क्यामरा चाहिँ नि आई फर्गेट अबाउट द्याट पर्सन को लाइक के कस्तो भन्दा पनि, अनि म आफैलाई पनि मरिष्का पोखरेल गरेर त हेर्दिनँ. सो म चाहिँ त्यो क्यारेक्टरसँग काम गर्ने भएको भएर फर्स्ट टाइम जब मैले भेटेर टिमसँग स्क्रिप्ट लिइसकेको हुन्छु, त्यसपछि नै मेरो दिमागमा त्यो मान्छे होइन कि, मेरो दिमागमा त्यो क्यारेक्टर हुन्छ. सो एक्टरको के जे भए पनि क्यारेक्टर लिएर काम गर्ने भएको भएर चाहिँ हुँदैन. कम बोल्नेमा पर्छु भन्नुभयो होइन. अब मुभी इन्डस्ट्री यस्तो हो कि यहाँ त बोलेर नै
आफ्नो धारणा राख्न जरुरी छ, बोलेर सबै कुराहरू गर्नुपर्ने हुन्छ. के लाग्छ यो कहिलेकाहीँ कम बोल्ने बानीले आफूलाई पछाडि धकले जस्तो त्यस्तो फिल कहिलेकाहीँ हुन्छ हुँदैन? हुन्छ होइन, तर एट द सेम टाइम यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, तपाईँ चाहेको कुरा सबै हुँदैन र आफूले खोजे जस्तो त्यो सबै त हुँदैन डेफिनेटली, बट आफू कसरी ह्याप्पी रहने भन्ने कुरा हो. अनि म जहाँ छु जे छु आइ एम भेरी कन्टेन्ट विथ माई लाइफ, त्यसले गर्दा चाहिँ त्यस्तो त्यो उहरू त आउँदैन. कहिले कहिले हो कि जस्तो फिलिङ सुरु सुरुमा चाहिँ हुन्थ्यो, बट देन अहिले जहाँ छु आइ एम भेरी ह्याप्पी. लाइक आफूभित्र भएको कुरा कोर थिङलाई त तपाईँले जस्तै जे गरे पनि हटाउन सक्नुहुन्न. अनि लम्फूमा यहाँ कस्तो किसिमको क्यारेक्टरमा हुनुहुन्छ? लम्फूमा चाहिँ म कुस्माको केटी अनि उपर छ अनि सोजी छ, त्यही नै हो. अनि फेरि उसलाई चाहिँ कसैले केही कुरामा उसलाई चित्त बुझेन भने चाहिँ फेरि ऊ एकदमै अग्रेसिभ पनि हुन्छ अनि एकदम इमोसनल केटी, एकदमै सेन्सिटिभ छ, इमोसनल छ. हेर्दाखेरि एकदमै सोझी देखिनुहुन्छ, इनोसेन्ट फेस होइन. तपाईँ कतिको सोझी हुनुहुन्छ? साथीहरूले के भन्छन्? घरमा बाबा मम्मीले के भन्नुहुन्छ? घरबाट स्टार्ट गरौँ. मेरो पापा हजुर साइड, मम्मा हजुर साइड, दुबईबाट जति पनि मेरो कजिनहरू या भाइ दादाहरू होइसिन्छ, दिजुहरू, मलाई चाहिँ के भन्छन् भने सबैजनामध्ये चाहिँ सानो बेलाबाट एकदमै ज्ञानी अनि साय. अनि मैले पहिला पनि एकचोटि इन्टरभ्यूमा भनेको थिएँ होइन, म त्यही 2.5 वर्ष हुँदादेखि नै कस्तो भन्नाले भोग्न लागेसम्म मा हजुरको नजिक पनि आउँथेन, लाइक डिस्टर्ब नगर्ने, कता छ भनेर घरमा लिटरली खोज्नु पर्थ्यो, खेलेर बस्ने, लाइक नरुने त्यो टाइपको भन्सिन्छ. अनि म ठुलै हुँदै गयो अनि साथीहरूमा पनि लाइक अब मेरो साथी ग्रुपमा जति पनि छ म चाहिँ अलिकति अब ज्ञानी त नभनौँ बट अलिक क्वाइटमै अलिक सोभरमै पर्छ. यो खानाको प्रभाव त होइन नि, एकदमै सिम्प्लिसिटी खानेकुरामा पनि हुनसक्छ, बिकज होइन हुनसक्छ म एकदम स्योर भएर त भन्न सक्दिनँ, बट आई बिलिभ युनिभर्समा चाहिँ एउटा अरा हुन्छ, एउटा एनर्जी हुन्छ होइन, म चाहिँ अलिकति त्यो कुराहरूमा पनि बिलिभ गर्छु. सो तपाईँ डे टु डे लाइफमा जे गर्नुहुन्छ आई थिङ्क त्यो हरेक कुराको एनर्जी एक्सचेन्ज भइरहन्छ कि एकअर्कासँग. सो हुनसक्छ अहिले हजुरले भनेर मैले याद गर्दा चाहिँ मेबी बिकज द काइन्ड अफ फुड आई युज, द काइन्ड अफ लाइफ स्टाइल अनि मेडिटेसन योगाहरूमा इन्क्लुड गर्छु लाइफमा, सो त्यसले गर्दा अलिक काम भएको हो कि. सो क्राउडी मन पर्दैन जस्तो लाग्यो. हजुर, पार्टिजहरू, लेट नाइट आउटिङहरू? नेभर नेभर भन्दा पनि म लाइफमै लिटरली आई डोन्ट रिमेम्बर त्यति भन्नाले, खै लास्ट टाइम गएको मलाई याद छैन, मेबी लास्ट इयर होला. अनि यो लभ अफेयरमा कतिको विश्वास राख्नुहुन्छ? माया भन्ने कुरा एकदमै अमेजिङ पावरफुल थिङ हो जस्तो चाहिँ लाग्छ होइन, तर एट द सेम टाइम मलाई कोही मान्छेलाई ट्रस्ट गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, सो आई टेक टाइम त्यसको लागि चाहिँ. त्यो के कारण हो कि कसैलाई विश्वास गरिन हाल्न चाहिँ गाह्रो हुने मरिसकालाई? होइन, माया प्रेमको कुरामा चाहिँ कस्तो हुन्छ भने म चाहिँ मलाई चाहिँ कस्तो छ भन्दा हुन्छ नि त अब आफ्नो सोच हुन्छ होइन, क्याजुअल डेट यताउता भन्दा पनि लाइक य एकदम होस सम्हालेबाट नै मलाई चाहिँ आम मोर इन्टु लाइक लङ टर्म रिलेसनसिप, सिरियस लाइक सिरियस भन्नाले लङ टर्म राम्रो माया मोटिभेट गर्ने त्यो टाइपको हुन्छ. सो त्यो कुराले होला सायद म अलिकति लेट ब्याक छु त्यो कुरामा चाहिँ. भनेपछि अहिलेसम्म मरिस्काको लाइफमा एकदमै केयरिङ त्यस्तो पर्सन, लभिङ पर्सन आएको छ छैन के भनेर बुझ्ने? जस्तै नआएको पनि होइन, तर अब कति कुराहरू हुन्छ नि त, जस्तै म अलि शान्त टाइपको छु अनि त्यो मेबी त्यो अलिकति हाम्रो भाइब विचारहरू इन्ट्रेस्टहरू चाहिँ अलिकति नभएपछि चाहिँ त्यसले गर्दा, तर माया प्रेमको मात्र कुरा छोडेर चाहिँ हेर्ने हो भने चाहिँ अब लाइक लट्स अफ पिपल हु रियली केयर अबाउट मी, एकदमै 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 लाइक फ्यामिली त हजुरसँग हर हमेसा रहनुहुन्छ होइन, यतिसम्म माया गर्ने मान्छेहरू हुन्छ, जसमा साथीहरू म बिरामी पर्दा उनीहरू आएर चाहिँ मलाई हस्पिटल लग्छ कि, लाइक फ्यामिली भन्दा पनि फर्स्टमा उनीहरू त्यहाँ हुन्छ क्या. सो द्याट काइन्ड अफ त्यो माया चाहिँ एकदमै छ अनि आई थिङ्क म त्यसैमा अहिले एकदम ह्याप्पी छु. सो स्विट. अनि अब अगाडिको प्रोजेक्टहरूको बारेमा पनि केही बताइदिनुहोस्. अब अहिले लम्फू छ, त्यसपछि चाहिँ मेरो फ्यु मुभिजहरू लाइन्ड अप छ, जुनमा चाहिँ नि मिस्टर भर्जिन अनि एकदम युनिक युनिक नाम छ कि, मिस्टर भर्जिन,
सालिकसको भेनाको पण्डित बाजेको लौरी अनि तिनवटा सो तिनवटा अलग अलग किसिमको छ लाइक मिस्टर भर्जिन थमिल बेस्ड स्टोरी पण्डित बाजेको लौरी स्वर्गद्वारी त्यसपछि सालिकसको भेनाको चाहिँ हामीले पोखरा चितवनमा सुट गरेको छ सबै प्रोजेक्टको लागि धेरै धेरै शुभकामना यहाँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच यो डिलिसियस ग्रेक सलाडको लागि थ्याङ्क यू सो मच फर ह्याभिङ मी इन द सो आज हामीले मरिस्का पोखरेलको फुड आर्टलाई हेऱ्यौँ उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ धेरै नै शान्त लाग्यो मलाई उहाँसँग पर्सनल्ली आज मैले फर्स्ट टाइम नै भेटेको प्रोग्रामको थ्रु भए पनि एकदमै मजाले धेरै कुरामा कन्सियस हुने शालीन भद्र स्वभावको एकजना अभिनेत्रीको रूपमा आज मैले मरिस्काजीलाई पाएँ अर्को हप्ता हामी अर्को एकजना सेलिब्रेटी गेस्ट जो हामी लिएर आउँछौँ शोमा र यो ठाउँको बारेमा पनि म केही बताइहाल्छु गोकर्ण हाउस रेस्टुरेन्ट हो जहाँ हामी हरेक हप्ता रहन्छौँ कार्यक्रम सेलिब्रेटी किचनलाई हामी यहाँ सुट गर्छौँ मिठा मिठा परिकारहरू सेलिब्रेटिजको हातबाट पकाएर खान्छौँ है कसरी आउने यो ठाउँको बारेमा पनि म बताइहाल्छु यता सोह्रखुट्टीतिरबाट आउँदा चाहिँ इजी हुन्छ यताबाट सिधै पक्ना जलपट्टि आउने पिपल्स क्याम्पसबाट थोरै अगाडि लेफ्ट साइडमा गोकर्ण हाउस रेस्टुरेन्ट जो तपाईँले भेट्न सक्नुहुन्छ धेरै किसिमको फुड भेराइटिज यहाँ रहन्छन् हेल्दी हाइजेनिक रूपबाट तपाईँ आएर इन्जोय गर्न सक्नुहुन्छ हवस् त फाइनली आजको लागि कार्यक्रम सेलिब्रेटी किचनको यो एपिसोड यति नै भन्नुपर्छ इन्टायर टिमसहित इच्छा बिदा हुन्छु नमस्ते